हामीलाई यो सिकाउँछ भक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम धार्मिकता र भक्ति साथ जिउनुपर्छ र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता यसो क्रिस्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल असल कामहरूको जोसिलो कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैलाई हाम्रा निम्ति दिइहाल्नुभयो। नम्बर सम्पूर्ण अधिकारसित यी कुराहरू भन अर्थी देऊ र हप्काऊ। कुनै मानिसले तिमीलाई तुच्छ मात्र तुच्छ ठान्न नपाओस्। हामी यहाँ चाहिँ के हेर्नेछौँ भने परमेश्वरको अनुग्रहको तिनवटा अद्भुत सेवकाय, महत्त्वपूर्ण सेवकाय, जुन सेवकाय अनुग्रहबाट मात्रै सम्भव भएको छ। अनि अनुग्रहलाई मानिसले बुझ्ने तरिका पनि थुप्रै प्रकारले बुझिरहेका छन्। जस्तै तपाईँलाई मैले एउटा उदाहरण के दिन्छु भने गिभ एन्ड टेक, मतलब लिनु र दिनु, त्यहाँ अनुग्रहको कुनै पनि काम हुँदैन। सुन्नुहोस् है, यो जहिले पनि तपाईँले ध्यान दिनुहोस् कि यदि त्यहाँ लिने र दिने काम हुन्छ भने त्यो लेनदेन हो, त्यहाँ अनुग्रह हुँदैन। तपाईँले काम गर्नुभयो, उसले ज्याला दियो, तपाईँले परिश्रम दिनुभयो, उसले ज्याला दियो, पैसा दियो, त्यहाँ त्यो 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 अनुग्रह होइन। त्यसमा अनुग्रहको कुनै पनि कुरा झल्किँदैन। अर्को कुरा, अनुग्रह चाहिँ यो कुरातिर सम्बन्धित छ कि तपाईँले नगरेको, नचिताएको, कुनै पनि कुरा नगरेको कुराहरूबाट चाहिँ तपाईँको लागि उहाँले गर्नुभएको काम त्यो चाहिँ अनुग्रह भन्न खोजेको। तपाईँले के भन्दाखेरि अनुग्रहको सेवकाईलाई जबसम्म हामी बुझ्छौँ, अनुग्रहको त्यो जबसम्म उद्देश्यलाई बुझ्दैनौँ, हामी पनि हाम्रो जीवनमा यही किसिमका कुराहरूमा हामी अगाडि जान्छौँ, यही किसिमका कुराहरूबाट अगाडि जान्छौँ। अहिले भने अनुग्रह भयो भन्न मिल्छ? दुईवटा चिया, एउटा चिया खोजेको थिएँ मैले, तर यो दुइटै अनुग्रह दुइटै अनुग्रह भने मतलब यो मैले यसको लागि केही पनि खर्च नगरिकन मलाई कलेजले दिएको, मैले केही पनि पढाएको उपलक्ष्यमा दिएको होइन। तपाईँले सम्झिनुहोस् कि पढाएको उपलक्ष्यमा दिएको होइन। मतलब अनुग्रहको तिनवटा अद्भुत सेवकाईलाई हामी हेर्नेछौँ। पहिलो कुरो हामी के हेर्नेछौँ भने यो खण्डमा छुटकारा अनुग्रहले मात्रै दिन्छ, छुटकारा अनुग्रहले मात्रै दिन्छ। यो कुरा जहिले पनि याद गर्नु, अरू कुनै पनि कुराले छुटकारा दिँदैन। चर्च गएर पनि छुटकारा दिँदैन, बाइबल पढेर पनि छुटकारा दिँदैन, तपाईँले जेसुकै गरेर पनि छुटकारा दिँदैन। छुटकारा चाहिँ अनुग्रहले मात्रै दिन्छ। यहाँ त्यसो भएर दुईको 11 र 14 पावलले तितसलाई के भन्छन् भने 11 किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरूमा देखा परेको छ। मतलब यो मुक्ति ल्याउने अनुग्रह चाहिँ सबै मानिसहरूमा, सबै जाति भाषा सबैको लागि, सबैको लागि हो। यो महत्त्वपूर्ण कुरा हो। धेरै मानिसहरूले यो किसिमको कुरा, म एकचोटि तपाईँलाई भने नि, म एकचोटि मेरो बुवा बित्दाखेरि पशुपतिमा गएको थिएँ, अनि त्यतिखेर मात्रै मैले देखेको, हिन्दूहरूको लागि मात्रै भनेर लेखाएको छ। एउटा यस्तो मन्दिर छ त्यहाँ मात्रै हिन्दूहरूको लागि, हिन्दूहरूको मन्दिरमा मात्रै हुन्छ। मुसलमानले मस्जिदमा कहिले पनि त्यो भन्दैन, बुद्धिस्टले पनि बुद्धिस्ट गुम्बामा भन्दैन, चर्चमा त भन्ने कुरै आउँदैन, चर्चमा सबैको लागि होइन, त्यहाँ मात्रै त्यस्तो खालको कुरा छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा, मुक्ति ल्याउने अनुग्रह चाहिँ येशु ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। येशु ख्रीष्ट संसारको पापको लागि मर्नुभयो, येशु ख्रीष्टले सबैको पापको ज्याला क्रुसमा तिर्नुभयो। यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा मुक्ति ल्याउने परमेश्वरको अनुग्रह, पापको क्षमा, यसको मतलब हामी सबै पापी थियौँ। Romans 3:23 भन्छ होइन, कोही पनि पापबाट छुटकारा पाउने एउटा पनि मानिस थिएन। जहिले पनि यो कुरा याद गर्नुहोस् तपाईँले र मैले, जहिले पनि ध्यान दिनु पनि, एकजना पनि पृथ्वीमा जन्मने मानिस पापबाट के छैन। धेरै मानिसले यसो गर्छन्। मैले के भन्छु भने दुई तिनवटा कुरा सुन्नुहोस् है। पहिलो कुरो के छ भने
यीशु ख्रीष्टले सबैको पापको ज्याला तिर्नु भएको छ। दोस्रो कुरा तपाईँले ध्यान दिनुहोस् कि बच्चा मऱ्यो भने उसले थाहा नपाउँदा ऊ स्वर्ग जान्छ। म भन्छु हिन्दूकै बच्चा मरे पनि, क्रिस्चियनको मात्रै होइन, त्यसको पापको ज्याला यीशु ख्रीष्टले क्रुसमा तिर्नु भएको छ। बालक जस्तो भएर म कहाँ आउ आऊ, कोही मान्छे बालक जस्तो हुन्छ, बालकलाई चाहिँ केही पनि कुराको उठ्दैन। कहिले काहीँ बालक झगडा गऱ्यो भने भन्छ नि पक हाम्रो बाला भनिदिन्छु भन्छ, उसलाई उसलाई त्यो उसको बाउभन्दा ठुलो कोही पनि छैन, उसको इनोसेन्ट पन भनौँ, उसलाई त्यो महत्त्वपूर्ण कुरा असल र खराब यी किसिमका कुराहरू उसलाई थाहा छैन। अनि अर्को कुरा तपाईँलाई थाहा छ, यो के भन्छ, यो सुस्त मनस्थिति या यो सोच्न नसक्ने बौला पागल मान्छेहरू मऱ्यो भने पनि स्वर्ग जान्छ, तिनीहरूको लागि पनि यीशु ख्रीष्टले क्रुस मर्नुभयो। कसको कारणले? उनी विश्वास नगरे पनि उनीहरूको लागि पनि यीशु ख्रीष्ट मर्नुभयो, त्यस कारणले उनीहरूको पापको ज्याला यीशु ख्रीष्टले तिर्नु भएको छ। तपाईँ र मेरो लागि चाहिँ पनि मर्नुभएको, मतलब हामी पनि स्वर्ग जान्छौँ यीशु ख्रीष्टले। त्यस कारणले कोही पनि पापी, सबै पापी छ, त्यसै बच्चा पापी जन्मदै पापी छ, कसरी स्वर्ग जान्छ त? हो, बच्चा पापी छ, तर उसले उसको आफ्नो हृदयले साँच्चै नै उसले उसलाई थाहा हुँदैन, त्यस कारणले उसले परमेश्वरलाई भरोसा गर्छ, त्यस कारणले ऊ स्वर्ग जान्छ। अनि हामी हाम्रो पापको ज्याला चाहिँ यीशु ख्रीष्टले, त्यस कारणले पापको ज्याला मृत्यु हो, रोमी 3:23 भन्छ, रोमी 6:23 भन्छ, तर परमेश्वरको सित्तैको प्रदान ख्रिस्ट येशूमा अनन्त जीवन हो, होइन? रोमी 6:23 के भन्छ, के अरे 6:23 पापको ज्याला मृत्यु हो, तर यीशु ख्रीष्टको सित्तैको बल, परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशूमा अनन्त जीवन हो। त्यस कारणले गर्दाखेरि अनुग्रहले मात्रै मुक्ति दिन्छ, कुनै पनि अर्को कुरा छैन। यदि कमाउनु पर्यो, त्यो बच्चाहरूले पनि कमाउनु पर्दैन नि त्यो मुक्ति प्राप्त गर्नको लागि। उनीहरू बच्चा भइदिएको कारणले भएको भएर होइन, उनीहरू अटोमेटिकै बच्चा छ, त्यस कारणले उनीहरू बच्चाहरूको पापको ज्याला यीशु ख्रीष्टले तिर्नु भएको छ। त्यसपछि सुस्त मनस्थितिको मान्छेको पापको ज्याला पनि यीशु ख्रीष्टले तिर्नुभएको छ, हामी विश्वासीको पापको ज्याला पनि यीशु ख्रीष्टले तिर्नुभएको छ। त्यस कारण अनुग्रहले मात्र मुक्ति दिन्छ, अनुग्रह बाहेक कुनै पनि कुरा होइन। अरू कुनै कुराले तपाईँलाई विश्वास गरेर होइन, म असल विश्वासी भएर, म राम्रो विश्वासी भएर, म याद गर्नुहोस् राम्रो विश्वासी भएर होइन। कहिलेकाहीँ त हामी त होइन, यीशु ख्रीष्ट बारब्बाको सट्टा मर्नुभएको थियो, त्यो बारब्बा हामी पनि हो, मतलब हामी राम्रो भएर होइन, हामी असल भएर होइन। त्यस कारणले छुटकारा अनुग्रहले मात्रै दिन्छ, मुक्ति प्राप्त गर्न काम गर्नु पर्दैन। यदि तपाईँले काम गर्नुभयो भने त्यो मुक्तिको लागि कुनै पनि कुरा हुँदैन। यदि काम गर्न थाल्नुभयो भने है, तपाईँले याद गर्नुहोस्, तपाईँले मुक्ति प्राप्त गर्नको लागि अब काम गर्न थाल्नु पऱ्यो भनेदेखि त्यो तपाईँको लागि, त्यस कारणले अनुग्रह मुक्तिसित मात्रै सम्बन्धित छ। त्यस कारणले अनुग्रहलाई मुक्ति बाहेक अरू चिजमा लगाएर चाहिँ चिया आए पनि अब अनुग्रह भयो, मलाई अनुग्रह भयो भनेर भन्ने, अनिखेरि बगलीमा पैसा आए पनि अनुग्रह होइन, मुक्तिसित मात्रै सरोकार छ अनुग्रह, मुक्तिसँगको कुरासित मात्रै सरोकार छ अनुग्रह, ग्रेटर ग्रेस मुक्तिसँगको सरोकारसित छ, अरू कुनै कुरासित छैन। मुक्ति प्राप्त गर्नलाई तपाईँले कुनै पनि काम गर्न थाल्नुभयो भने त्यो अनुग्रह हुँदैन, त्यो काम गर्नुभयो भने तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यदि हामीले काम गरेर मुक्ति प्राप्त गर्न सक्ने भएदेखि भए के हुन्थ्यो, बुद्धिमान मानिस मात्रै स्वर्ग जान्थ्यो। यसो गरी सबैको लागि मर्नुभएको, मतलब कुनै जाति, कुनै भाषा, कुनै सबैको लागि, पृथ्वीमा जन्मने हरेक मानिसको लागि यीशु ख्रीष्ट मर्नुभएको। एकजना पनि जाति उहाँबाट चाहिँ अलग रहन सक्दैन, सबै मानिसहरूको लागि यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको। त्यस कारणले गर्दा त्यसमा बुद्धिमान मानिस, विद्वान मानिस, असल मानिस, खराब मानिस, सबै खराब, सबैको लागि यीशु ख्रीष्ट क्रुसमा मर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ मुक्ति प्राप्त गर्ने काम गर्नु पर्दैन। यदि मुक्ति प्राप्त गर्नलाई हामीले काम गर्न थाल्यौँ भने याद गर्नु, त्यस कारणले अनुग्रहको चाहिँ के भन्छ, छुटकारा अनुग्रहले मात्रै दिन्छ, अनुग्रहसित छुटकारा जोडिएको छ, अनुग्रहसित छुटकारा सँगै जान्छ, छुटकाराको लागि मात्रै यीशु ख्रीष्टले क्रुसमा मर्नुभएको कुरा हामी देखाउन सक्छौँ। मुक्ति प्राप्त गर्न काम गर्नु पर्दैन, असल हुनु पर्दैन, ए असल हो न अनि तिमी परमेश्वरले मुक्ति दिन, यो झुट कुरा हो, गलत कुरा हो। याद गर्नुहोस् मैले तपाईँलाई जति पनि कुरा पहिला पनि बताइसकेको कुरा छ, धेरैचोटि बताइसकेको कुरा छ, यी कुरा मुक्ति पाएको मानिसले गर्ने कुराहरू कहिलेकाहीँ चर्चले अगाडि गराइदिन्छ। तपाईँले बुझ्नुभयो, अगाडि नै मुक्ति पाउनुभन्दा अगाडि नै बप्तिस्मा दिन्छन्,
मुक्ति पाउने भन्दा अगाडि नै बाइबल पढ भन्छन्, मुक्ति पाउने भन्दा अगाडि नै बप्तिस्मा चर्च जाने, एक किसिमका कुराहरू। यो चाहिँ चर्च, यो कुराहरू चाहिँ मुक्ति पाएपछि गर्ने कुराहरू। मुक्ति पाएपछि बाइबल पढ्ने, बप्तिस्मा लिने, चर्च जाने, प्रार्थना गर्ने, यी सबै कुरा। अब मुक्ति नपाए मान्छे के प्रार्थना गर्ने? के प्रार्थना गर्ने? मुक्ति यसु ख्रिस्टलाई नचिने मान्छेले के प्रार्थना गर्ने? यसु ख्रिस्टको नाउँमा सबै कुरा जे मागे पनि म दिनेछु भन्ने कुरा कसरी थाहा पाउने यसु ख्रिस्ट? त्यस कारणले मुक्ति प्राप्त गर्नको लागि तपाईँले केही पनि काम गर्नु पर्दैन। यसुले क्रुसमा काम सिद्धाइसक्नुभयो। उहाँले योना 19:30 के भन्नुभयो? अब सिद्धियो। भन्नु के सिद्धियो? मानिसले पाउनुपर्ने दुःख, कष्ट, पीर, मर्का, फिक्री, चिन्ता, डर, त्रास सबैको लागि उहाँले क्रुसमा बोकेर मरिसक्नुभयो। त्यस कारणले उहाँले भन्नुभयो अब सिद्धियो। त्यस कारणले हामी यही कुरालाई भन्छौँ कि फिनिस वर्क, ग्रेससँग फिनिस वर्क जहिले पनि सँगै टाँसिएर जान्छ। यदि त्यहाँ ग्रेस छ भने त्यहाँ फिनिस वर्क अवश्य नभइकन ग्रेस हुँदैन, र ग्रेस नभइकन फिनिस वर्क हुँदैन। त्यस कारणले यो कुरालाई जहिले पनि तपाईँहरू मैले बुझ्नु आवश्यक छ। उहाँले के भन्नु? अब सिद्धियो, केही पनि गर्नु पर्दैन। मान्छे असक्षम थियो, होइन? हामी एउटा पुलको चित्र देख्छौँ नि, अनि त्यहाँ सरोकार छैन, होइन? अब स्वर्ग परमेश्वरसँग सरोकार नभएपछि पापसँग सरोकार छैन, परमेश्वर जान सक्नुहुन्न। त्यस कारणले परमेश्वर आफै मानिस हुनुभयो, होइन? हामी देख्छौँ नि, होइन? यो यो चित्र, यो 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 धेरै फेमस चित्र हो, तपाईँले देख्नुभएको कुरालाई मैले भन्न खोजेँ, अलि मिलेन। यस्तो रे, अब मानिस यसबाट जान सक्छ, होइन? क्रुसबाट जान सक्छ। परमेश्वरसँग मानिसको मिलाप हुने कुराहरू चाहिँ यहाँ चाहिँ मानिसले कोसिस गरेर होइन, मानिसले गएर होइन, तर परमेश्वरको उपायले, परमेश्वरको अनुग्रहले, परमेश्वरको कारणले। मैले भन्न खोजेको र तपाईँलाई धेरै सुन्नुभएको छ, त्यस कारणले यो अनुग्रहले मात्रै सम्भव छ। क्रुस, क्रुस अर्को कुरा कुनै पनि कुरासित सरेको छैन। त्यस कारणले गर्दा अनुग्रह, क्रुसमा यसु ख्रिस्टले सिद्धाएको काम, अनुग्रह यसु ख्रिस्टले गर्दा मुक्ति प्राप्त गर्न बाइबल पढ्नु, बप्तिस्मा लिनु, अनि असल हुनु, अनि त्यसपछि यी कुराहरू पर्दैन। मुक्ति प्राप्त गर्नलाई ख्रिस्ट यसुमा विश्वास मात्रै गर्नुपर्छ। मतलब विश्वास भनेको कुरा के? फेरि यो विश्वासलाई पनि अलिकति तपाईँले, धेरै मान्छेले विश्वास गर्नु, विश्वास गर्नु, के विश्वास गर्नु? यसु ख्रिस्ट मानिस पापी छ, विश्वास गर्नुहोस्। हरेक मान्छे पापी छ, जो सबैजना पापी छ बाइबलले भन्छ। पापको ज्याला मृत्यु हो बाइबलले भन्छ। त्यसै कारणले यसु ख्रिस्ट यस संसारमा आउनुभयो बाइबलले भन्छ। योना के अरे पहिलो कोरन्थी 15:1-4 बाइबल अनुसार यसु ख्रिस्ट यस संसारमा आउनुभयो। बाइबल अनुसार यसु ख्रिस्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा भौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ, आउने कुरा गर्नुभएको छ। हो यो कुरालाई साँच्चै तपाईँले मेरो पापको लागि गर्नुभएको कुरा बस यस त्यो काम गरे होइन। विश्वास गर्नु भने कतिले काम गर्नु? विश्वास गर्ने काम गर्नु धेरै जस्तो मान्छेले यो के भन्छ, यो निको पार्ने चङ्गाईवालाहरू झामी धाक्रीहरूले यही कुरा गर्छन्, विश्वास गर्नु, भित्रबाट विश्वास गर्नुपर्छ भन्छन्। अनि मैले भन्छु यो कस्तो हो भित्रबाट? मलाई थाहा छैन भित्रबाट कि बाहिर। बाइबलले त साधारण विश्वासको कुरा गरेका छ, भित्रबाटको विश्वासको कुरा बाइबलले कहीँ पनि गरेका छैन। अन्त त्यहाँदेखि विश्वासै गर्दैन कहाँबाट निको हुन्छ भन्छ? सहिरो छ, तर भित्र र बाहिरको विश्वास होइन, साधारण विश्वासको मात्रै, बिलिभ त्यही मात्रै भनेको छ। त्यस कारण त्यो काम होइन, त्यो उहाँले गरिदिएको कुरालाई यस लर्ड भन्नु होइन। त्यस कारणले गर्दा यो कुरा महत्त्वपूर्ण। यो न तिनको परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त। विश्वासको मतलब सबै कुरामा, मतलब उहाँले गरिसक्नु भएको कुरामा हो प्रभु, तपाईँले मेरो पापको ज्याला तिर्नु भएको कुरालाई
भरोसा गर्नु भनेको मतलब कस्तो भने एउटा मलाई यो सबै कुरा हामी एउटा साधारण किसिमको यो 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 हेर्नुहोस् हामी कति कति भनौँ न यो कति किसिमले यहाँ यहाँ बसेका छौँ यो तपाईँले कसरी कसलाई भरोसा गर्नुभएको छ यो बिल्डिङलाई यसको यसको पहिलाको रूपलाई हेर्नुहुन्छ के छ यो ढुङ्गा बालुवा सिमेन्ट रड त्यसैको मिश्रणबाट यो बनेको छ नि हामी भरोसा यो यसले यसले काम गर्न छोडिदियो भने के हुन्छ कहिले हामीले सोध्छौँ सोच्दैनौँ कहिले पनि हामी सोच्दैनौँ यो हामी अस्ति भूकम्प पनि हाम्रो त अलिक बलियो छ है भयो भनेको आज अलिक ठुलो ठुलो थामहरू पनि छ होइन त्यो बलियो पनि छ ओहो यसले त हुँदैन कि क्या हो भन्ने जस्तो कुरा पनि गरौँ याद गर्नु सब त्यसपछि सोच्नुहोस् त यसले काम गर्न छोडिदियो भने यहाँ आउँछ घराप सबै आउँछ अनि हामी तर पनि हामीले कहिले सोचेका छैनौँ हुनसक्छ यो मेचमा बस्दा कुनै पनि मान्छेले मेचले नथाप्ने भए पनि होइन बस्छ नि कुनै पनि मान्छेले मेचमा छँदा पख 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 मेच आएर बस्नुहोस् भन्दाखेरि सबै होइन यहाँ बस्नुहोस् भनेर भन्दाखेरि मान्छेले के गर्छ थाहा छ कस कोही मान्छेले गर्छ होला आजसम्म मैले देखाएको छैन पख्नुहोस् पख्नुहोस् एकछिन मलाई बस्न त भन्नुभयो यो नि बलियो छ यो नि बलियो छ उहाँ बलियो छ अब चाहिँ म बस्छु भने कोही बस्छ त्यो भाँचिने मेच होस् घर खाछ के बस्छ होइन भाँचिने मेच भयो नि बस्छ एउटा मेचलाई विश्वास गर्छ त्यही किसिमको कुरा चाहिँ भनेको चाहिँ मतलब भरोसा भनेको चाहिँ त्यो हो के त्यो योना तिनको स्वरमा चाहिँ त्यो किसिमले विश्वास साथ जब हामी यीशु ख्रिस्टमा रहन्छौँ उहाँले बचाउन सक्ने सामर्थ्य छ उहाँले बचाउन सक्ने शक्ति छ भन्ने कुरा चाहिँ त्यो छुटकारा गर्ने विश्वास मेरो पापको लागि उहाँले क्रुसमा तिर्नु भएको कुराहरूलाई चाहिँ यो कुरा गर्ने कुरालाई चाहिँ यही कुरा बताउँछ हाम्रो पापको ज्याला तिरेर मलाई बचाएको कुराको लागि भरोसा गर्नु यसैबाट हाम्रो सबै कुरा थाहा हुन्छ उहाँले सिद्धाएको काम मेरो लागि उहाँले उहाँको रगतले मेरो पाप क्षमा गर्छ उहाँको रगतले मेरो पाप क्षमा गर्छ उहाँको रगतले उहाँको पाप क्षमा गर्छ पापी मानिसले यो अनुग्रहलाई थाहा पाएका थिएन भने यो मानिसहरूको लागि यीशु ख्रीष्टको जीवन मृत्यु अनि पुनरुत्थानद्वारा देखा पर्यो यो मान्छेलाई थाहा थिएन तर उहाँको मृत्यु उहाँको जन्म मृत्यु र पुनरुत्थानद्वारा चाहिँ देखा पर्यो परमेश्वरले मानिसलाई तिनीहरूको पापबाट छुटकारा गर्न आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो यो मुक्ति सबैको लागि उपलब्ध छ कसैको लागि पनि वञ्चित छैन जतिसुकै हिटलरको लागि पनि यीशु ख्रीष्ट मर्नुभएको हिटलरको लागि त्यस कारणले म त भन्छु याद गर्नुहोस् मैले धेरैचोटि दिएको उदाहरण यही हो एउटा मानिसले 100 मानिसलाई बचायो तर एउटा मानिसलाई चाहिँ उसले मार्यो कानुनले उसलाई के गर्छ दोषी ठहराउँछ होइन होइन यसले 100 मारेको छ एउटा मान्छेको लागि कहिले पनि भन्दैन कहिले पनि भन्दैन प्रियहरू त्यसो भएको भएर चाहिँ यो मुक्ति सबैको लागि मतलब सानो पाप गर्नु पनि पाप हो सानो खमिरले पुरै ढिक्कालाई खमिर बनाउँछ सानो खमिरले अलिकतिले अलिकतिले त्यस कारणले हाम्रो जीवनमा पाप नहुने मान्छे कोही पनि छैन तर पनि हाम्रो पापको ज्याला यीशु ख्रीष्टले क्रुसमा तिर्नु भएको छ रोमी 5:6 हामी कमजोर हुँदा रोमी 5:8 हामी पापी हुँदा रोमी 5:10 हामी शत्रु हुँदा खेरि नै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ त्यो चाहिँ छुटकाराको कुरा उहाँको पुत्रको द्वारा चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको छ त्यस कारणले मुक्ति चाहिँ तपाईँले भनौँ अनुग्रहको कुरा चाहिँ मुक्तिसँग सम्बन्धित छ यहाँ हामीले हेऱ्यौँ नि अनुग्रहले चाहिँ मात्रै छुटकारा दिन्छ अनुग्रह बाहेक छुटकारा दिने अर्को कुनै पनि कुरा छैन कुनै पनि कुरा छैन तपाईँले कुनै पनि यदि असल हुन कोसिस गर्नुहोस् त्यहाँ अनुग्रह छैन भने तपाईँ असल हुन सक्नुहुन्न र पापको ज्याला चाहिँ मृत्यु हो भन्ने कुरा यसलाई हामीले विचार गर्नुपर्छ यो मुक्ति सबै जाति भाषा राष्ट्र र सबैको लागि हो कुनै पनि देशको लागि अमेरिकन नेपाली जापानी कुनै पनि देशको लागि होइन सबैको लागि हो पहिलो पत्र 2:24 उहाँ आफैले आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो हाम्रो पाप बोक्नुभयो उहाँले आफ्नैको लागि होइन आफैले उहाँ हाम्रो करले गर्ने हाम्रो कारणले होइन हाम्रो तरिकाले होइन हाम्रो विश्वास योग्यताले होइन उहाँ आफैले हाम्रो पाप आफ्नो शरीरमा बोक्नुभयो मैले तपाईँलाई छुटकाराको विषयमा धेरैचोटि बताएको छु
लेबी 16 अध्यायको चर्चा पनि मैले धेरै चोटी गरेको छु, जहाँ चाहिँ मानिसको पापको छुटकाराको लागि एउटा विधि छ। विधि के विधि थियो भने हरेक वर्षको एकचोटि प्रधान पुजारी सबै मानिसको पापलाई लिएर ऊ महापवित्र स्थानभित्र जानु पर्थ्यो। सुन्नुहोस् है, लेबी 16 अध्याय घरमा गएर पढ्नु होला, तर मैले तपाईँलाई अहिले बताएको मात्रै, जानु पर्थ्यो। त्यो जानुभन्दा अगाडि पुजारीले पहिला के गर्नु पर्थ्यो, उसले आफ्नो लागि साँडे मारेर उसले आफ्नो पाप, उसले चाहिँ विशेष किसिमका लुगाहरू वस्त्रहरू दिएको थियो, लबेदाहरू लगाएर ऊ त्यहाँ जानु पर्थ्यो। अनि त्यो लुगाहरू लगाएर उसले आफ्नो लागि साँडे मारेर उसले आफ्नो पापको ज्याला तिरेर मात्रै ऊ जानु पर्थ्यो। अझ त कति समयमा त त्यस्तो बेलामा के गर्ने गरिन्थ्यो अरे भनेदेखि, पुजारीहरूलाई महापवित्र स्थानभित्र पस्दाखेरि उसले चाहिँ उसमा पाप रह्यो भने उति मर्थ्यो। अब ऊ मऱ्यो भने अर्को मान्छे उसलाई झिक्न जान मिल्दैन, त्यस कारणले डोरीमा चाहिँ डोरीले कम्मरमा बाँधेर अनि ऊ जानु पर्थ्यो, अनि मऱ्यो भने पनि डोरीले तान्ने उसलाई, बुझ्नुभयो। मऱ्यो भने जस्तै एकचोटि हाम्रो अहिले इनार खन्न जाँदा मान्छेहरू अक्सिजन नपाएर मऱ्यो भन्छ नि, एउटा जान्छ अनिखेरि त्यहाँ मर्छ, अनिखेरि ओहो लो साथी त्यहीँ भयो भने अर्को नै हत्तन बच्चा जान्छ, ऊ पनि त्यहीँ मर्छ, अनि अर्को चार पाँचजना भइसकेको छ, चार पाँचवटा घटना काठमाडौँमा पनि। त्यसै गरी त्यस्तो अवस्थामा चाहिँ महापवित्र स्थानभित्र पुजारी जाँदाखेरि कहिलेकाहीँ उसकोमा पाप रहिरह्यो, त्यस कारणले विशेष प्रकारको सावधानी अप्नाएर ऊ जानु पर्थ्यो। हाम्रो प्रधान पुजारी येशू ख्रीष्टले केही पनि सावधानी अपनाउनु नपर्ने कारण के हो, उहाँले पापै गर्नु भएन, उहाँ पापमा जन्मिनु भएन, त्यस कारणले उहाँ हाम्रो पापको ज्याला तिर्नको लागि यस संसारमा आउनुभएको थियो, हाम्रो पुजारी, महापुजारी, प्रधान पुजारी भएर। त्यसपछि प्रधान पुजारीले जब दुईवटा बोका लिएर एउटा बोकाको रगतले पवित्र स्थानमा परमेश्वरलाई सन्तुष्टि बनाएर अर्को बोकालाई सबै मान्छेको पापलाई त्यो बोकाको टाउकोमा बोकाएर चाहिँ कसैले नभेट्ने ठाउँमा उजाड स्थानमा पुर्याइन्थ्यो, त्यसै गरी येशू ख्रीष्टले त्यही किसिमले छुटकाराको लागि उहाँले अब काम सिद्धाउनु भएको कारण एक्ज्याक्टली त्यही विधि अनुसार येशू ख्रीष्ट मर्नुभयो। उहाँले आफ्नो हाम्रो लागि उहाँले आप कहिले पनि पाप गर्नु भएन, त्यस कारणले उहाँले आफ्नो लागि साँडे चाहिएन, उहाँले धार्मिकता, उहाँ धर्मी येशू ख्रीष्ट भएर सबैको पापलाई बोकेर उहाँ चाहिँ के गर्नुभयो, क्रुसमा मर्नुभयो पहिलो बोका, र त्यो रगतले पितालाई सन्तुष्ट बनाउनु भयो, र दोस्रो बोका उहाँ तेस्रो दिनमा भौरी उठेर हाम्रो पाप कसैले नभेट्ने ठाउँमा लिएर जानुभएको छ। त्यस कारणले येशू ख्रीष्टले लगेको पाप, त्यस कारणले कहिलेकाहीँ विश्वासीहरूलाई हामीले पापको दोष लगाउँदाखेरि अलिकति सम्मत मिल्दैन कि जस्तो मलाई लाग्छ, हे तिमी विश्वासी भएर होइन, प्लिज तपाईँ म विश्वासी भएर म यो किसिमको म त कुनै गल्ती गर्नु, हे प्रभु है मैले गल्ती गरेँ भनेर म सोच्छु। त्यस कारणले हाम्रो छुटकारा येशू ख्रीष्टले क्रुसमा मरेर गरिसक्नु भएको छ, हाम्रो पापको ज्याला येशू ख्रीष्टले क्रुसमा तिरिसक्नु भएको छ। यो चाहिँ अनुग्रहद्वारा, हामीले कर पारेर होइन, हामीले ओ अब चाहिँ आउनै पर्छ भनेर होइन, हिन्दू धर्ममा धेरै तपस्या गरेर चाहिँ अनिखेरि देउताहरूले चाहिँ ठुला ठुला देउताहरू चाहिँ साना देउताले तपस्या गरे पनि आउँथे नि, त्यस्ता किसिमका कुरा गरेर बाध्य बनाएर होइन, हामी पापी छँदै दुष्ट छँदै काम नलाग्ने छँदै येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, हामी राम्रो भएर वा अब चाहिँ मर्नु पऱ्यो एउटा यो मान्छे चाहिँ अलिकति ठिक छ भनेर मर्नुभएको होइन, सबै उयो हामी एउटै ड्याङको मुलाहरू, हामी फरक ड्याङका मुलाहरू होइन, है सबै मान्छे जाति सबै येशू ख्रीष्ट मात्रै निस्तार चाडको थुमा भएर हाम्रो पाप बोकेर येशू ख्रीष्ट मर्नुभयो, याद गर्नुहोस्, निस्तार चाडको थुमा भएर हाम्रो पाप बोकेर उहाँ मर्नुभएको थियो। त्यसले गर्दा जब अनुग्रहले छुटकारा दिन्छ हामी बचाइएका हुन्छौँ, मुक्ति पाएका हुन्छौँ र परमेश्वरको परिवारको सदस्य हुन्छौँ, याद गर्छौँ मुक्ति पाउँछौँ, मतलब याद गर्नु। त्यस कारणले हामीले मुक्ति पाएको कुरालाई मैले तपाईँलाई धेरैचोटि बताइसकेँ नि, मुक्ति पाएकै नजस्तो जीवन लाएर होइन, मुक्ति पाएको कुरालाई अनुभव नगरेर हामी चाहिँ के गर्छौँ, अझ धेरै चरमा त होस गराई परमेश्वरको मन्दिरमा जाँदा बडो थर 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 कामहरू होइन नि, हामी त परमेश्वरको परिवारका सदस्य भएका छौँ, उहाँको छोराछोरी भएका छौँ। हाम्रो राजा दिपेन्द्र र वीरेन्द्रको बिचको सम्बन्ध के हुन्थ्यो, हामी राजालाई भेट्न जानु पऱ्यो भने के गर्नु पर्थ्यो, बिन्ती पत्र लेख्नु पर्थ्यो, अनि अनुमति पाएपछि मात्रै भेट्न जानु पर्थ्यो, बिन्ती पत्रले उहाँलाई लेख्न निवेदन होइन बिन्ती पत्र, अनि दिपेन्द्रलाई भेट्नलाई बिन्ती पत्र लेख्नु पर्थ्यो, वीरेन्द्रलाई दिपेन्द्रले वीरेन्द्रलाई भेट्नु पऱ्यो भने बिन्ती पत्र लेख्नु पर्दैन, ऊ सधैँ डाइरेक्ट जान सक्छ। त्यस कारणले हामी परमेश्वरको परिवारका सदस्य भएका छौँ,
हामी परमेश्वरका चुनिएका जाति भएका छौँ। त्यो सबै अनुग्रहले, उहाँले क्रुसमा बगाउनु भएको रगतले, उहाँले हाम्रो पापको ज्याला तिर्नु भएको कारणले हामी परमेश्वरको परिवारको सदस्य भएका छौँ, हामी परमेश्वरको परिवारसँग सम्बन्धित भएका छौँ। त्यस कारणले यो छुटकारा चाहिँ अनुग्रहद्वारा मात्रै हो। कुरा बुझ्नुभयो तपाईँले, क्लियर भयो? छुटकारा चाहिँ के हो? अनुग्रहद्वारा मात्रै हो। तितसलाई पावलले बताउन खोजेको कुरा चाहिँ कुनै पनि कुरा अरू होइन। तितस विचार गर कि अनुग्रहद्वारा छुटकारा पाएका छौँ तिमीले, यो महत्त्वपूर्ण कुरा हो। अनि अर्को कुरा, दोस्रो कुरा, अनुग्रहले हाम्रो जीवनलाई सुधार ल्याउँछ, हाम्रो जीवनलाई सुधार ल्याउँछ अनुग्रहले। अनुग्रहले मुक्ति दान प्राप्त गर्छ, अनुग्रहले छुटकारा दिन्छ, अनुग्रहले हाम्रो जीवनलाई सुधार ल्याउँछ। हेर्नुहोस् है, यहाँ तितस 2:12-14 यहाँ यही किसिमको कुराहरू हामी देख्न सक्छौँ। सुन्नुहोस्, 12-14 म हेर्दैछु, सुन्नुहोस् न के भन्दैछ भने, 12 हामीलाई यस सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषा इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसमर्पण धार्मिक भक्तिसाथ जिउनुपर्छ। मतलब अनुग्रहको कारणले हामीलाई मुक्ति दिएर छुटकारा दिएको कारणले गर्दाखेरि चाहिँ, अघि मैले भने एफिसी 2:10 अनुसार तिमीहरू ख्रिस्ट येशूमा सृजना गरिएका उहाँको हातका सिपहरू हो। मतलब ती बम्जी विश्वासी बम्जी अनुग्रहले उहाँले छुटकारा दिएको कारणले गर्दा हामी हाम्रो बन्धनहरू फुस्किएर चाहिँ हामी त्यही योग्य चालमा हामी हिँड्छौँ। यो महत्त्वपूर्ण कुरा। अनि 14 खले पनि के भन्छ भने, असस कामहरूमा जोसिलो भएको एउटा विशेष जातिलाई आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफूलाई हाम्रा निम्ति दिनुभयो। मतलब हामीलाई शुद्ध पार्नलाई उहाँले हाम्रै निम्ति आफूलाई दिनुभयो। मुक्तिले हामीलाई पापको दासत्वबाट छुटकारा दिन्छ। मतलब पापको दासत्व, हामीसँग भएका पापका दासत्वबाट उसले चाहिँ हामीलाई छुटकारा दिन्छ, र हाम्रो पुरानो पापी स्वभावबाट हामीलाई नयाँ स्वभावमा हुन्छौँ। हामीसँग पुरानो पापी स्वभाव पनि हुन्छ, साथै पवित्र आत्मा पनि हामीसँग हुनुहुन्छ। मतलब हामी नयाँ स्वभावमा जिउन सक्छौँ, हामी नयाँ स्वभावमा रमाउन सक्छौँ हामीसँग। त्यो चाहिँ सबै अनुग्रहको कारणले हो। त्यो चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाएको कामले गर्दा हुन्छ। छुटकाराको महसुस हुन्छ, हामी पापदेखि स्वतन्त्र हुन्छौँ, हामीलाई अनुशासित बनाउँछ, हामी सांसारिक अभिलाषालाई इन्कार गर्छौँ। यहाँ योनाले पहिलो योना 2:15-17 होइन, शरीरको अभिलाषा, आँसाको आँखाको अभिलाषा र जीवनको सेखी, यी तिनवटा कुराहरू आदमको जीवनमा पनि भएको थियो, येशू ख्रीष्टको जीवनमा पनि भएको थियो। येशू ख्रीष्टले यो तिनै कुरालाई जित्नुभयो, आदमले यी तिन कुरालाई हार्यो। आदमले हारेको कुरालाई येशू ख्रीष्टले सपार्नुभयो, येशू ख्रीष्टले फेरि त्यसलाई जस्ताको तस्तै बनाउनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई अहिले पनि हामीसँग, हामी संसारमा छौँ, हामी सांसारिक अभिलाषाहरू हाम्रो जीवनबाट आउन खोज्न सक्छ, सांसारिक कुराहरू हाम्रो जीवनबाट प्रतिष्ठित हुनसक्छ, तर अनुग्रहले हामीले छुटकारा पाएका छौँ। उहाँले क्रोसमा मरेको कारणले हामीलाई हाम्रो अनन्त जीवन प्राप्त भएको छ, हामीलाई उहाँले पापको ज्याला तिरेर बचाउनु भएको छ। त्यस कारणले हाम्रो चाल त्यही योग्यको चाल छ, अनुग्रहले सुधार ल्याउँछ। प्रियहरू, जब हामी अनुग्रहलाई बुझ्छौँ हाम्रो जीवनमा, अनि है अनुग्रह होइन, वा कसैले गाली गर्दै गर्यो तपाईँलाई पनि, मेरो तपाईँले गाली गरे पनि मेरो पापको लागि येशू ख्रीष्टले मरिसक्नु भएको छ, म स्वतन्त्र छु, तपाईँले मलाई गाली गरेर केही फरक पर्दैन, तपाईँ त मेरो प्रिय हुनुहुन्छ, मैले अनुग्रह पाएको छु, म अनुग्रह गर्छु। त्यस कारणले सुधार ल्याउँछ। प्रियहरू, जब हामी सुधारको मार्गतिर जान्छौँ, सुधारले परमेश्वरको महिमा गर्छ। त्यस कारणले आँखाको अभिलाषा, जीवनको अभिलाषा र जीवनको सेखी र मनको अभिलाषाबाट तिमीहरूले हुन्छ। क्रिस्टियनहरू यस पुराना यस युगमा जिउँछन्, तर यस युगको लागि होइन। येशूले हामीलाई यस दुष्ट युगबाट छुटाउनु भएको छ, गलाती 1:4 उहाँले हामीलाई यो दुष्ट युगबाट छुटकारा दिन क्रुसमा मर्नुभएको छ, छुटकारा दिनुभएको छ, होइन। उहाँले चाहिँ हामीलाई यसबाट, होइन, 1:4 गलाती 1:4 के भन्छन्, परमेश्वर हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिन लागि उहाँले आफैलाई हाम्रा पापको निम्ति दिइहाल्नुभयो, होइन, हाम्रा पापको निम्ति उहाँले आफूलाई दिएर चाहिँ हामीलाई छुटकारा दिनुभएको छ यो दुष्ट संसारबाट। अनि हामी आँखाले देखेर वा होइन, आँखाको अभिलाषा
जीवनको सेखी यी पिताबाट आएका होइन। त्यस कारणले यसलाई हामीले बुझ, त्यसैले पावलले रोमी 12 एक एक र दुई पदमा के भनेर हामीलाई लेख्दैछन् भने, यस संसारको सँग एकनासी नहो। मतलब एकनासी एउटै किसिमको, ए ठिकै छ नि त अब यो दुई दिन भाचुन्जेल भन्ने जस्तो कुरा नसम्झ, तिमीहरू अनन्त जीवन पाएको मान्छे, याद गर्छ अलिकति गहिरो है त एक र दुई पद। यसकारण भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई विन्ती गर्छु कि आफ्ना शरीरलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीले उचित सेवा हो। अनि एक अनि यस संसारसित एकनासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो सो जाँचेर थाहा पाउनलाई आफ्नो मनमा नयाँ हुवाईद्वारा तिमीहरू बदले हुँदै जाऊ, तिमीहरू परिवर्तित हुँदै जाऊ। त्यसो भएको भएर चाहिँ अनुग्रहले के गर्छ, हामीलाई परिवर्तन ल्याउँछ। हिब्रू 6:6 भन्छ, आउने युगको सामर्थ्यको स्वाद चाखेका छौँ हामीले, होइन आउने युगको जुन युग हामी यसो ख्रिस्टसँगै रहनेछौँ त्यसको स्वाद हामीले चाखेका छौँ, मतलब त्यसको स्वाद हामीलाई थाहा छ। त्यस कारणले हिब्रूको पुस्तकले भन्छ हामीले आउने युगको स्वाद चाखेका छौँ, अनन्त जीवनको स्वाद चाखेका छौँ, अनन्त जीवनमा प्राप्त गर्ने कुराहरूको सबै कुरा हामीले प्राप्त गरेका छौँ। त्यस कारणले हामीले वर्तमान युगका कुराहरूलाई राज्य गर्न नदिउँ, मतलब वर्तमान युगका कुराहरूलाई हामीले राज्य गर्न नदिउँ। हाम्रो राजा हिजो के अरे मनिषले भनेको थियो नि, परमेश्वरको राज्य हामी हाम्रो राजा यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँलाई राज्य गर्न दिउँ हामीमा। यो महत्त्वपूर्ण कुराहरू हो, त्यो किसिमको कुरालाई चाहिँ हामीले विचार, अनुग्रहले हामीलाई सुधार्छ, बचाउँछ, अगुवाई गर्छ। याद गर्नुहोस्, हामीलाई सुधार्छ पनि अनुग्रहले, अनुग्रहले तपाईँलाई राम्रोसँग यसलाई बुझ्नु भने तपाईँलाई सुधार्ने काम गर्छ, यसले बचाउँछ अनुग्रहले, अनि यसले अगुवाई पनि गर्छ, तपाईँलाई हरेक पाइलामा अगुवाई गर्ने काम अनुग्रहले गर्छ। यसको मतलब हामीले परमेश्वरलाई उपासना चढाउनु पनि हो, मतलब दोस्रो कोरिन्थ 6:14-1 हामी अलिकति हेरौँ है त, दोस्रो कोरिन्थी 6 म पढ्दैछु है। अलग हो, विश्वासीहरूसँग असमान भएर, अविश्वासीहरूसँग असमान भएर एकै चुवामा नजोतियो, किनकि धार्मिकताको अधर्मसित के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रिस्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा, अनि परमेश्वरको मन्दिरको पुजारीसँग के सम्बन्ध, किनभने तिमीहरू जीवित परमेश्वरका मन्दिर हौ, जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बिचमा बस्नेछु र उनीहरूको बिचमा हिँड्नेछु, अनि म उनीहरूलाई उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। यसकारण तिमीहरूको बिचबाट निस्केर आओ, अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो, म तिमीलाई ग्रहण गर्नेछु, अनि म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान प्रभु। यसकारण प्रिय हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामी शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रमा सिद्ध पारौँ। मतलब हामी परमेश्वरको निजी प्रजा, सम्पत्ति र चुनिएका जातिहरू हौँ। त्यस कारणले परमेश्वरको महिमाको लागि अनुग्रहले नै यी कुराहरूलाई हामीलाई छुटकारा दिन्छ, अनुग्रहले नै यी किसिमका कुरालाई गर्छ। अर्को तेस्रो कुरा, अनुग्रहले हामीलाई पुरस्कृत पार्छ, पुरस्कार दिन्छ अनुग्रहले, वा अनुग्रहले हामीलाई पुरस्कार पनि दिन्छ। हेर्नुहोस् यहाँ चाहिँ के भन्छ, 2:12 2:12 याद गर्नुहोस् के भन्छ भने, हामीलाई यो सिकाउँछ अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसमेत धार्मिकता भक्ति साथ जिउनुपर्छ। यसरी 13 र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महत्त्वपूर्ण आगमनको
बाटो हेर्दै जिउनु पर्छ, उहाँको महत्त्वपूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। याद गर्नुहोस्, यसले चाहिँ मैले भन्न खोजे हामीले के गर्छ, पुरस्कृत पार्छ, हामीलाई आशा छ। धेरै मान्छेलाई आशा छैन, भोलि के हुने हो हामीलाई थाहा छैन, भोलिको ए आजै भएपछि भइहाल्यो। याद गर्छ, हामीसँग आशा छ, त्यस कारण यो अनुग्रहले गर्छ, अनुग्रहले हामीलाई छुटकारा दिएको कारणले गर्दा हामीसँग त्यो आशा छ। हामी उहाँको बाटो हेर्छौँ, हामी आशा नभएको मानिस जस्तो होइन, पहिलो थेसलोनिकी 4:13-18 होइन, आशा नभएका मानिसहरूले यी किसिमको कुरा गर्छ। हाम्रो लागि यीशु ख्रीष्ट आउने कुरा, उहाँले हामीलाई अब के अरे, यदि हामी उहाँ बादलमा आउँदा, यदि हामी यहाँ थिएन छैनौँ भने, हामी सुधिसकेका छौँ भने, पहिला हामीलाई उहाँले बौरी उठाउनुहुन्छ, अहिले सुधिसकेकालाई बौरी उठाउनुहुन्छ, र हामी रहेका चाहिँ के गर्छौँ, हामीलाई शरीर परिवर्तन गरेर उहाँ कहाँ जान्छौँ। हामी मतलब हामी आशा भएका मानिस हौँ। त्यसै गरी पहिलो कोरन्थी 3:10-15 उनले पावलले के भन्छन् भने, कोरन्थीको मण्डलीहरूलाई तिमीहरूको लागि पुरस्कार छ स्वर्ग, वा तिमीहरूको लागि तिमीहरूले कामको आधारमा, तिमीहरू ख्रिस्चियन अनुग्रह, तिमीलाई यसुले छुटकारा दिनुभयो त्यो कामको आधारमा तिमीहरूले पुरस्कार प्राप्त गर्नेछौ। तिमीहरूको काम सुन चाँदी र बहुमूल्य पत्थर वा काठ घाँस र पराल जस्तो छ। यदि काठ घाँस र पराल जस्तो छ भने आगोले जाँच्दा त्यो के हुन्छ, केही पनि हुँदैन, डढेर जान्छ। तर सुन चाँदी र बहुमूल्य पत्थर छ भने आगोले उसलाई प्योर बनाउँछ, हाम्रो त्यो रहिरहन्छ, त्यसको मतलब हाम्रो इनाम रहिरहन्छ। त्यसले गर्दा हामीसँग आशा छ, हामी उहाँको बाटो हेर्छौँ, उहाँले हामीलाई स्वर्गको नागरिक बनाउनु भएको छ, स्वर्गको नागरिक भन्नुभएको छ। पावलले फिलिपी 3:20 तिमीहरूको नागरिकता स्वर्गमा छ भनेर विशेष प्रकारले फिलिपी मण्डलीले लेखेको छ, तिमीहरूको नागरिकता स्वर्गमा छ। आज हामी भन्न सक्छौँ हामीहरूको नागरिकता स्वर्गमा छ, मतलब उहाँले हामीलाई स्वर्गको नागरिक बनाउनु पर्छ। जब हामी हाम्रो अवस्था पापमा भएको भए तापनि अहिले हाम्रो पापको ज्याला क्रुसमा तिरेर हामीलाई बचाएको छ, हामी अन्धकारको राज्यबाट उहाँको पुत्रको राज्यमा सरिसकेका छौँ, हामी पुरस्कार पाउँछौँ, यसैले हामी हाम्रो आँखा इनामतिर लगाउँछौँ जसरी मूसाले लगाए। हिब्रू 11:24-26 उनले के भन्यो भने, आफ्नो सारा कुरा, आफ्नो राजदरबारको सुख शैललाई छोडेर, राजदरबारको सुख शैललाई छोडेर उनीहरूले के भने, आफ्ना जनसँग निन्दित हुनलाई रोजे, आफ्ना जनसँग निन्दित हुनलाई रोजे। किन थाहा छ, उनले आफ्नो आँखा इनामतिर लगाएका थिए। त्यस कारणले हामीसँग, मैले तपाईँहरूसँग भन्न खोजेको कुरा, अनुग्रहले हामीलाई पुरस्कृत पार्छ, हामीसँग आशा छ, हाम्रो पापको ज्याला यीशु ख्रीष्टले तिर्नु भएको कारणले हामीसँग अनन्त जीवन छ, हाम्रो पापको ज्याला तिरेर उहाँले छुटकारा दिनुभएको कारणले हामीले पुरस्कार पाउँछौँ, हामीले इनाम पाउँछौँ, र हामी परमेश्वरको परिवारको सदस्य रहन्छौँ। याद गर्नुहोस्, यो तिनवटा कुरा चाहिँ तितसलाई चाहिँ अनुग्रहको बारेमा पावलले बताएको कुराहरू, फेरि म तपाईँलाई अलिकति रिभ्यू गर्न चाहन्छु। अनुग्रहले हामीलाई के गर्छ, छुटकारा दिन्छ, अनुग्रहले चाहिँ हामीलाई छुटकारा दिन्छ, होइन, छुटकारा चाहिँ अनुग्रहले मात्रै दिन्छ, अरू कुनै पनि कुराले, छुटकाराको लागि अनुग्रहले मात्रै दिन्छ। दोस्रो कुरा, मैले तपाईँलाई बताएको कुरालाई याद गर्छु, अनुग्रहले हाम्रो जीवन सुधार ल्याउँछ। जब अनुग्रहलाई हामी बुझ्छौँ हाम्रो जीवनमा, वा मलाई परमेश्वरले अनन्त जीवन दिनुभयो, मलाई परमेश्वरले मेरो पापको ज्याला तिरेर छुटकारा दिनुभयो, मलाई हामीलाई चाहिँ सुधार दिएर, भनौँ हाम्रा बानी व्यवहारदेखि सबै कुरा सुधार गर्ने काम चाहिँ अनुग्रहले गर्छ, र अनुग्रहले हामीलाई पुरस्कारतिर लैजान्छ, अनुग्रहले हामीलाई पुरस्कार, हामीमा पुरस्कार भएको आशाको भविष्य कुराहरू, निश्चित कुराहरू हामीमा देखाउँछ। त्यस कारणले गर्दा यो अनुग्रहलाई हामीले सानो नसम्झ, अनुग्रहलाई पाउनै नसक्ने गरी ठुलो पनि नसम्झ। यो अनुग्रह जहाँ छ त्यहीँ छ, परमेश्वर बदलिनुहुन्न, परमेश्वरको स्वभाव पनि बदलिँदैन, परमेश्वरको अनुग्रह पनि बदलिँदैन। हिजो जुन अनुग्रह थियो आज त्यही अनुग्रह छ, भोलि त्यही अनुग्रह हुन्छ, त्यही अनुग्रहले हरेक पापीलाई बचाउँछ, त्यही अनुग्रहले हरेक आखिर हेर्नुहोस् त तपाईँलाई, आदम र हब्बालाई त्यही अनुग्रहले बचाएको थियो,
अर्को अनुग्रह होइन, आज हामीलाई पनि त्यही अनुग्रहले बचाउँछ जुन अनुग्रह मानिसहरूको लागि परमेश्वरले गर्नुभएको क्रुसमा सिद्धाउनु भएको काममा आधारित छ। पुरानो करारका विश्वासीले पनि येशू ख्रीष्टलाई कहाँ हेर्छन्? क्रुसमै हेर्छन्। अब्राहमले आफ्नो छोरो इसाकको सट्टामा यहोवा हेरे जुटाउने परमेश्वर परमेश्वर जुटाउनुहुन्छ, त्यो चाहिँ ख्रिस्ट येशू हुनुहुन्थ्यो। आज तपाईँ र मेरो पापको ज्याला बाराबाको सट्टामा येशू ख्रिस्ट मर्नुभयो र हामीलाई छुटकारा दिनुभयो। त्यस कारणले अनुग्रहले छुटकारा दिन्छ, अनुग्रहले हामीलाई सुधार ल्याउँछ, अनुग्रहले हामीलाई पुरस्कारतिर आशा लाउँछ। यो महत्त्वपूर्ण कुरा हो। आमेन। तपाईँले इक्जाम लेख्नुभयो के अरे इक्जामले त्यो होमवर्क लेख्नु भएको छ, कलेक्सन गर्नुभयो अस्तिको, सबैले गरेको छ, कलेक्सन भइसकेको छ, क्वेसन ठिकै छ। नेक्स्ट तपाईँले क्वेसन्स लेख्छ एउटा मात्रै सोमबारको लागि। तपाईँले आफ्नो बलबुताले भ्याएसम्म बाइबलमा अनुग्रहको ग्रेट उदाहरणसहित परमेश्वरले छुटकारा दिने कामको बयान गर्नुहोस्। सजिलो अनुग्रहको कुराहरू प्रस्तुत गरेर तपाईँले एउटा जुनसुकै जहाँसुकै जेसुकैबाट पनि तपाईँले गर्नुहोस्। उत्पत्तिको पुस्तक वर्णन गर्न सक्नुहुन्छ, प्रकाशको पुस्तक वर्णन गर्नुहोस्, तपाईँलाई फ्री पितजको पुस्तक पढ्दैन है त। अनुग्रह के हो? अनुग्रहले मानिसलाई के गर्छ त्यही कुरा बताउनु होला। आमेन। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको क्लास सबै कुराको लागि, विशेष धन्यवाद। तपाईँको महिमा गर्दै अगाडि जाने काममा हामीलाई अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रिस्ट येशूको नाममा। आमेन।